my dad's making it hurt. हामी भिडियो एडिटिङ सिक्ने प्रोसेसमा छौँ र प्रिभियस भिडियो पार्ट वनमा चाहिँ मैले तपाईँहरूलाई भिडियो एडिट किन गर्ने कसरी गर्ने केबाट गर्ने भन्ने विषयमा बताएको थिएँ र हामीले युज गर्ने सफ्टवेयर एडोबी प्रिमियर प्रो इन्स्टल गर्न भनेर भनेको थिएँ। त्यसमा केही साथीहरूले चाहिँ एडोबी प्रिमियर प्रो कसरी इन्स्टल गर्ने भनेर कमेन्ट गर्नुभएको रहेछ र केहीले चाहिँ मलाई पर्सनल्ली मेसेज पनि गर्नुभएको थियो। त्यसैले तपाईँहरू बिच कन्फ्युजन छ जस्तो लागेर मैले यो भिडियो मार्फत चाहिँ एडोबी प्रिमियर प्रोको इन्स्टलेसन प्रोसेस र बेसिक भए पनि एडोबी प्रिमियर प्रोको इन्टरफेसलाई इन्क्लुड गर्ने हिसाबले यो भिडियो बनाउन गइरहेको छु। अब एडोबी प्रिमियर प्रो इन्स्टल गर्नुभन्दा पहिले चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको सिस्टम रिक्वायरमेन्ट हेर्न अत्यन्तै आवश्यक छ, किनभने एडोबी प्रिमियर प्रो एउटा हेभी सफ्टवेयर भएकोले गर्दाखेरि चाहिँ यो लो कन्फिगरेसनको डिभाइसहरूमा सपोर्ट नगर्न पनि सक्छ। अब सिस्टम रिक्वायरमेन्ट हेर्दाखेरि भनेको हामीले मेजर चारवटा कुरा हेर्नुपर्ने हुन्छ, त्यसमा रहेको छ सिपियु, जिपियु, ऱ्याम र स्टोरेज। अब सिपियु तपाईँको इन्टेल 7 जेनेरेसनभन्दा माथि छ भने तपाईँलाई लगभग त्यति गाह्रो पर्दैन भिडियो एडिट गर्नको लागि, र जिपियु चाहिँ तपाईँको 4GB जति भिऱ्याम भयो भने इनफ हुन्छ भन्छु म। र अब ऱ्यामको कुरा गर्दाखेरि चाहिँ तपाईँको 4GBमा पनि हुन्छ हुन नि, तर पर्फर्मेन्स एकदमै ल्याक हुन्छ क्या। अब तपाईँको 8GBमा त गाह्रो हुन्छ भने 4GBमा आफै विचार गर्नुहोस्, त्यसैले म मिनिमम 8GB चाहिँ ऱ्याम हुन आवश्यक छ भन्छु। र अब स्टोरेजको कुरा गर्दाखेरि तपाईँको त्यसको सेटअप फाइलहरू नै लगभग 3GB जतिको हुन्छ, त्यसैले 4GB तपाईँसँग हुन्छ नि, अब स्टोरेज त लगभग मान्छेसँग हुन्छ नि भनौँ होइन, त्यसैले अब मिनिमम रिक्वायरमेन्ट तपाईँलाई स्टोरेजको लागि 4GB भन्छु म। यति चारवटा कुरा हेर्नु होला। र अब सफ्टवेयर चाहिँ कहाँबाट इन्स्टल गर्ने त कसरी इन्स्टल गर्ने त यो कुरा जान्न जरुरी पनि छ, तपाईँहरूले सोधिराख्नु भएको क्वेसन पनि हो। हामीले एन्ड्रोइड एप्लिकेसनहरू इन्स्टल गर्नको लागि प्ले स्टोर जान्छौँ, iOS एप्लिकेसनहरू इन्स्टल गर्नको लागि एप स्टोर जान्छौँ, त्यस्तै एडोबीको सफ्टवेयर इन्स्टल गर्नको लागि चाहिँ एडोबी क्रिएटिभ क्लाउड भन्ने एप्लिकेसन छ, त्यस मार्फत चाहिँ हामी एडोबीको सम्पूर्ण सफ्टवेयरहरू इन्स्टल गर्न सक्छौँ। तर त्यसका लागि भने तपाईँले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ, अलमोस्ट प्रिमियर प्रोकै लागि मात्रै पनि तपाईँले मन्थली $20 भन्दा माथि पे गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको नेपाली 2.5K भन्दा माथि हुन्छ। र अब यति महँगो सफ्टवेयर हामीले पर्सनल युजकै लागि मात्रै युज गर्नको लागि चाहिँ अलिकति एक्सपेन्सिभ नै हुन्छ भन्छु म, र त्यसका लागि तपाईँहरूले जुगाड गर्नुपर्ने हुन्छ। र यो जुगाडको विषयमा चाहिँ म धेरै गफ गर्न चाहन्न, जुगाडको लागि चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यहाँ मार्फत डाउनलोड गर्न सक्नुहुनेछ, फ्रीली हो है, डाउनलोड गर्नुहोला, म धेरै हल्ला गर्न चाहन्न। र केही समस्या परेछ भने मलाई पर्सनल्ली मेसेज गर्नुहोला, म मेसेजको रिप्लाई दिने कोसिस गर्नेछु। र अब तपाईँले सेटअप फाइल इन्स्टल गरिसक्नु भएको छ भने चाहिँ फर्दर इन्स्टलेसन प्रोसेस चाहिँ म तपाईँलाई डेस्कटपमै गरेर देखाउँछु है। त मैले डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुभयो भने तपाईँले सेटअप फाइल सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। त्यो सेटअप फाइल डाउनलोड भइसकिसकेपछि चाहिँ तपाईँको ड्राइभमा कहाँनिर त्यो सेटअप फाइल डाउनलोड भयो त्यो पहिले आइडेन्टिफाई गर्नुहोस्, र त्यो सेटअप फाइल तपाईँले भेटिसकेपछि चाहिँ त्यो जिप फाइल भएर बसेछ त्यसलाई सिम्पली एक्सट्र्याक्ट गर्नुहोस्। म यसलाई यहीँ एक्सट्र्याक्ट गरिहेर्छु। अब यो एक्सट्र्याक्ट भइसकिसकेको छ, अब यो फाइललाई हामी ओपन गरेर सेटअप फाइल खोज्छौँ। सेटअप फाइल यहाँनिर सेटअप .exe फाइल हामीले देख्न सक्छौँ, यसलाई डबल क्लिक गर्नुहोस्। यति गरिसकिसकेपछि चाहिँ तपाईँको इन्स्टलेसन प्रोसेस सुरु हुन्छ, यसलाई यस गर्नुहोस्। र अब यो ल्याङ्ग्वेज र लोकेसन दुइटैलाई डिफल्ट नै छोडिदिनु होला र कन्टिन्यू प्रेस गर्नुहोस्। यति गरिसकिसकेपछि इन्स्टलेसन प्रोग्रेस देखाउन थालिसकेको छ, अब यो हाम्रो 100% कम्प्लिट भइसकिसकेपछि इन्स्टलेसन सक्सेस हुन्छ। हुन चाहिँ अलरेडी मैले प्रिमियर प्रो इन्स्टल गरिसकेको छु, त्यही पनि तपाईँहरूलाई देखाउनको लागि भनेर म यसको इन्स्टलेसन कम्प्लिट हुन दिन्छु। र अब तपाईँ देख्न सक्नुहुनेछ हाम्रो डिभाइसमा एडोबी प्रिमियर प्रो सक्सेसफुल्ली इन्स्टल भइसकिसकेको छ। अब यसलाई तपाईँले सिम्पली क्लोज गर्नुहोस्, म यसलाई पनि क्लोज गरिदिन्छु। र अब हाम्रो यहाँनिर कुनै पनि सर्टकट आइकन क्रिएट भएको छैन डेस्कटपमा, हामीले यहाँनिरबाट रिसेन्टली एडिट सफ्टवेयर भनेर यो छ यसलाई डबल क्लिक गर्नुहोस्। अब यति गरिसकिसकेपछि एडोबी प्रिमियर प्रो लन्च भएको छ। अब प्रिमियर प्रो लन्च भइसकिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ वेलकम टु प्रिमियर प्रो भनेर देखाएको छ। र तपाईँहरूको केसमा यो रिसेन्ट प्रोजेक्टहरू नहुनसक्छ, मैले चाहिँ अब अगाडि एक्जिस्टिङ प्रोजेक्टहरूमा पनि काम गरिरहेकोले गर्दाखेरि चाहिँ मेरो रिसेन्ट प्रोजेक्टहरू यहाँनिर देखाएको छ। तपाईँहरूको केसमा भर्खरै मात्रै इन्स्टल गर्नुभएको छ भने यो रिसेन्ट प्रोजेक्टहरू यहाँनिर हुँदैन, तपाईँहरूको इन्टरफेस अलिकति अलग हुनसक्छ।
तर यो मिड पार्टको इन्टरफेस अलग भए पनि तपाईहरुको यो लेफ्ट साइडको नेभिगेसन भने सेम नै हुन्छ यो ओपन प्रोजेक्ट सायद हुँदैन होला अब यो न्यू प्रोजेक्ट चाहिँ तपाईले स्क्र्याच लेभल देखि नि फेरि नयाँ कुनै प्रोजेक्टमा काम गर्न आफ्नो भएको छ भने न्यू प्रोजेक्ट मार्फत हामी जान सक्छौं यसको फर्दर कुरा अहिले म तपाईसँग कुरा गर्नेछु र अब यहाँ नेरी ओपन प्रोजेक्ट छ ओपन प्रोजेक्ट चाहिँ हामीले एक्जिस्टिङ प्रोजेक्टहरुलाई फेरि करेक्सन गर्नुपरो फेरि त्यसलाई मोडिफाई गर्नुपरो भने हामीले ड्राइभमा सेभ गरेको प्रोजेक्टलाई फेरि यसबाट ओपन गरेर त्यसमा फर्दर कन्टीन्यु गर्न सक्छौं अब यो तपाईले प्रीमियर रस प्रोजेक्ट देख्न सक्नुहुनेछ यो प्रीमियर रस भन्ने चाहिँ हाम्रो मोबाइल स्मार्टफोनमा चाहिँ सपोर्ट गर्ने एडोबी को सफ्टवेयर हो हामीले स्मार्टफोन मार्फत कुनै पनि भिडियो एडिट गर्दै छौं र त्यो गर्दै गरेको प्रोजेक्टलाई चाहिँ हामीले डाइरेक्ट प्रीमियर प्रोमा एक्सपोर्ट गरेर फर्दर एडिटको काम गर्न सक्छौं र यो न्यू टिम प्रोजेक्ट छ अब यो न्यू टिम प्रोजेक्ट चाहिँ किन भने कुनै पनि अर्गनाइजेसनमा कलर करेक्सनको लागि छुट्टै मान्छे हायर गरेको हुन्छ साउन्डको लागि छुट्टै मान्छे राखेको हुन्छ भिजुअलको लागि छुट्टै मान्छे राखेको हुन्छ त्यस्तो केसमा चाहिँ अब मल्टिपल मान्छेहरूले चाहिँ एउटै प्रोजेक्टमा टिम प्रोजेक्ट क्रिएट गरेर चाहिँ काम गर्न सक्छन् त्यसको फिचर पनि यो प्रीमियर प्रोले इन्क्लुड गरेको छ यी तिनवटा कुरा हामी खासै अहिले हेर्दैनौँ पनि किनभने डेप्थमा जाँदाखेरि तपाईँहरूलाई अलिकति कम्प्लिकेटेड हुन्छ जस्तो लाग्छ मलाई र अब हामी सिधै यो प्रोजेक्ट मार्फत चाहिँ स्क्र्याच लेभलदेखि नै कुनै एउटा नयाँ प्रोजेक्टमा काम गर्न आँटेको छौँ भने चाहिँ के गर्ने त त्यो कुरा चाहिँ म तपाईँहरूलाई बरु सेयर गर्छु र त्यसको लागि हामी न्यू प्रोजेक्टमा जाने र यहाँनिर चाहिँ नेम देख्न सक्नुहुनेछ तपाईँले स्टार्ट गर्न आँट्नु भएको प्रोजेक्टको नेम दिनुपर्ने हुन्छ जस्तो त्यसको लागि म डेमो भनेर दिन्छु र यो लोकेसन हामीले गर्दै गरेको प्रोजेक्ट चाहिँ कहाँनिर सेभ हुने त्यसको लोकेसन यहाँनिर डिक्लेयर गर्नुपर्ने हुन्छ सजिलै तपाईँले यहाँनिरबाट ब्राउज गरेर जान सक्नुहुनेछ म एकछिनको लागि दिस पिसीमा गएर यो डी ड्राइभलाई डिक्लेयर गर्छु यहाँनिरबाट चाहिँ हामीले डी ड्राइभ सेलेक्ट गरेको छौँ हाम्रो जति पनि प्रोजेक्टको कामहरू हुन्छ त्यो सम्पूर्ण कामहरू चाहिँ डी ड्राइभमा गएर सेभ हुन्छ र तपाईँले यो यहाँनिर जनरलमा देख्न सक्नुहुनेछ भिडियो रेन्डरिङ एन्ड प्लेब्याक यदि तपाईँको ग्राफिक कार्ड छ भने चाहिँ यो रेन्डर गर्नको लागि चाहिँ तपाईँले ग्राफिक कार्ड नै सेलेक्ट गर्नुहोस् यदि छैन भने अटोमेटिक सफ्टवेयर आफैले नै रेन्डर गरिदिन्छ र यो भिडियो अडियो क्याप्चरहरू यी कुराहरू हामीले फर्दर त्यति हेर्न आवश्यक छैन यो कुराहरूलाई अहिले हामी कभर गर्दैनौँ र यो दोस्रो स्क्र्याच डिस्क देख्न सक्नुहुनेछ तपाईँले यसलाई चाहिँ हुन चाहिँ कभर नगर्दा पनि हुने हो त्यही पनि कोही कोही बेला चाहिँ यो अति नै हेल्पफुल हुन्छ कस्तो किसिममा भने तपाईँले अब प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ गर्दा गर्दै कोही बेला लाइन जानसक्छ के हुनसक्छ पिसी तपाईँको बन्द हुनसक्छ अथवा भनौँ प्रिमियर प्रोले रेस्पोन्ड नगरेर अटोमेटिकली सफ्टवेयर क्लोज हुनसक्छ त्यस्तो केसमा चाहिँ तपाईँले गर्दै गरेको प्रोजेक्ट त सबै हराएर जाने भयो तर यसलाई चाहिँ तपाईँले अलरेडी अगाडि नै सेटअप गर्नुभएको छ भने चाहिँ त्यस्तो केसमा तपाईँ अलिकति डराउनु पर्दैन किनभने एडोबी प्रिमियर प्रोले बेला बेला लगभग भनौँ 5 मिनट 10 मिनटमा चाहिँ अटो सेभ गरिरहेको हुन्छ तपाईँको प्रोजेक्टलाई तपाईँले सेभ गर्न बिर्सिनु भएको छ भने ऊ आफैले अटो सेभ गरेर राखिदिएको हुन्छ र त्यो सेभ गरेको लोकेसन पाथ चाहिँ कहाँनिर छ भनेर हामीले यहाँनिरबाट हेर्न सक्छौँ अगाडि नै यसलाई डिक्लेयर गर्नुपर्ने हुन्छ यहाँनिरबाट तपाईँले सजिलै ब्राउज गरेर कुन लोकेसनमा राख्ने भनेर अगाडि नै सेटअप गर्नुभएको छ भने सिधै त्यो लोकेसनमा जाने र 5 मिनट 10 मिनट अगाडिको हाम्रो जुन चाहिँ रिसेन्ट अटो सेभ भएको फाइल हुन्छ त्यसलाई चाहिँ हामीले फेरि रिस्टोर गरेर फर्दर एडिटको काम गर्न सक्छौँ त्यो केसमा यो अति नै हेल्पफुल हुन्छ र अरू यी क्याप्चर भिडियो क्याप्चर अडियो भन्नेहरू चाहिँ तपाईँले एडिट गर्दा गर्दै एडिटिङ प्यानलले नै चाहिँ तपाईँलाई त्यहाँनिर भोइस ओभर गर्न ओर्नको लागि भिडियो रेकर्ड गर्न ओर्नको लागि अप्सन प्रोभाइड गरेको हुन्छ त्यहाँ मार्फत तपाईँले जति पनि भिडियोहरू रेकर्ड गर्नुहुन्छ अडियोहरू रेकर्ड गर्नुहुन्छ ती कुराहरू चाहिँ कहाँनिर गएर सेभ हुने भन्ने कुरा चाहिँ यहाँनिरबाट डिक्लेयर गर्ने हो अरू खासै यहाँनिर त्यस्तो केही पनि छैन र अब यो इन्जेस सेटिङमा अरू त्यस्तो कुरा केही पनि छैन तपाईँले सिम्पली यी कुराहरूलाई नहेर्दा पनि हुन्छ तपाईँ सिधै जाने जनरलमा चाहिँ प्रोजेक्टको नाम दिनुहोस् त्यो प्रोजेक्ट कहाँ सेभ गर्न आँट्नु भएको छ त्यसको लोकेसन दिनुहोस् र अरू कुरा तपाईँले त्यति नहेर्दा पनि हुन्छ सिधै ओके गर्नुहोस् र अब यति गरिसकिसकेपछि चाहिँ हामी एडोबी प्रिमियर प्रोको इन्टरनल इन्टरफेसभित्र छिरिसकेको छौँ यहाँनिर एडिटिङ ट्याबबाट चाहिँ हामीले डिफल्ट वर्क स्पेस हेर्न सक्छौँ र यहाँनिर अन्य अरू पनि ट्याबहरू रहेको छ यो हेडर पार्टमा जस्तो लर्निङ भयो यी यो लर्निङ ट्याबमा चाहिँ तपाईँहरूले एडोबी प्रिमियर प्रो आफैले प्रोभाइड गरेको ट्युटोरियल गाइडहरू हेर्न सक्नुहुनेछ यहाँबाट पनि तपाईँले बेसिक कुराहरू सिक्न सक्नुहुनेछ यो एसेम्ब्लीमा चाहिँ हामी फाइलहरूलाई अर्गनाइज गर्नको लागि सिक्छौँ र यो एडिटिङ ट्याब चाहिँ हाम्रो प्रिमियर प्रोको चाहिँ डिफल्ट वर्क स्पेस हो यहाँनिर चाहिँ हामीले 4 प्यानलहरू देख्न सक्छौँ एउटा रहेको छ प्रोजेक्ट प्यानल अर्को सोर्स प्यानल अर्को टाइमलाइन प्यानल र अर्को प्रोग्राम प्यानल यी 4 फर्स्ट प्यानल युज हुन्छ प्रोजेक्ट प्यानल यो चाहिँ हामीले हाम्रो ड्राइभमा भएको भिडियो एडिट गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण मिडिया फाइलहरूलाई चाहिँ यहाँनिर इम्पोर्ट गर्छौँ फर्स्ट स्टेप त्यो रहन्छ र सेकेन्ड स्टेपमा हामी त्यो फाइलहरूलाई चाहिँ सोर्स मोनिटर मार्फत हेर्छौँ त्यो फाइल करेक्ट छ छैन अथवा कति पार्ट मात्रै चाहिने हो त्यो पार्टहरू हामीले यहीँनिरबाट छाँटफाँट गरेर अनि मात्रै टाइमलाइनमा ल्याउँछौँ र यो टाइमलाइन चाहिँ एउटा हामी
खिचडी नै भनौँ न, यहाँनिर चाहिँ सम्पूर्ण प्रोजेक्टको चाहिँ खिचडी नै बना पकाउँछौँ क्या हामीले यहाँनिर यहाँनिर चाहिँ सम्पूर्ण क्लिपहरू लेयर वाइज तयार गरेर पनि राखिन्छ, र यहाँनिर जति पनि हुन्छ टेक्स्ट पनि यहीँनिर राखिन्छ, अडियोको लेयर पनि यहीँनिर राखिन्छ, भिडियोको लेयर पनि यहीँनिर राखिन्छ, सम्पूर्ण हामीले भिडियोमा देखिने जति पनि कुराहरू छ त्यो चाहिँ लेयर वाइज हामीले यहाँनिर टाइमलाइनमा ड्र्याग गरिन्छ, र टाइम फ्रेम अनुसार यो पछाडिको यो क्लिप देखाउने, यो पछाडि यो क्लिप देखाउने भनेर सिक्वेन्स पनि क्रिएट गर्न सकिन्छ यहाँनिर चाहिँ, र सम्पूर्ण जति पनि कामहरू हामी यो टाइमलाइनमा सिक्वेन्स वाइज गर्छौँ ती कुराहरूको चाहिँ फाइनल आउटपुट चाहिँ यहाँनिर प्रोग्राममा डिस्प्ले हुन्छ। यो प्रोग्राममा डिस्प्ले हुने कुरा भनेको चाहिँ तपाईँले एक्सपोर्ट गरिसकिसकेपछि देखिने भिडियोको आउटपुटै हो, यो चाहिँ आउटपुट प्यानल भनेर पनि बुझ्दा हुन्छ तपाईँहरूले। यो एडिटिङ प्यानलले चाहिँ तपाईँलाई सम्पूर्ण एडिटको कामहरू गर्न दिन्छ, अरू पनि एडिट गर्दा गर्दै अरू पनि जस्तो यो इफेक्ट कन्ट्रोलहरू, अडियो क्लिप मिक्सरहरू, यी कुराहरू चाहिँ हाम्रो अरू ट्याबहरूको पनि फिचर्स यसले चाहिँ सानो भए पनि नेभिगेसनमा प्रोभाइड गर्ने हुन्छ, यता नजाँदा पनि हुन्छ, त्यही पनि यिनीहरूले चाहिँ स्पेसलाइज त्यही मात्रै काम गर्नको लागि चाहिँ हामी अरू ट्याबहरूमा जाने गर्छौँ। जस्तो कलर करेक्सनका लागि तपाईँले कलर ट्याब युज गर्न सक्नुहुनेछ, केही इफेक्टहरू हाल्नु पऱ्यो, अरू ट्रान्जिसनहरू हाल्नु पऱ्यो, भोइस इफेक्टहरू हाल्नु पऱ्यो, एसएफएक्सहरू हाल्नु पऱ्यो भने चाहिँ तपाईँले इफेक्ट प्यानलमा गएर गर्न सक्नुहुनेछ। अडियो इक्वलाइज गर्नको लागि तपाईँ अडियो ट्याबमा जान सक्नुहुनेछ, र ग्राफिक्समा चाहिँ हामीले मोसन ग्राफिक, इसेन्सियल ग्राफिक्सहरूका कामहरू गर्नको लागि चाहिँ हामीले यो ग्राफिक्स प्यानल युज गर्छौँ। र यो क्याप्सन छ, तपाईँले चाहिँ कुनै पनि प्रोजेक्टमा चाहिँ सबटाइटलहरू हाल्नु पऱ्यो अरे भने सबटाइटलहरूको कामहरू तपाईँले यो क्याप्सनबाट गर्न सक्नुहुनेछ। र यो लाइब्रेरी छ, लाइब्रेरी चाहिँ एडिट गर्नको लागि आवश्यक पर्ने केही फाइलहरू, प्लगिन्सहरू चाहिँ एडोबी प्रिमियर प्रोले नै प्रोभाइड गर्छ, त्यो चाहिँ हामीले यहाँनिरबाट डाउनलोड गरेर गर्न सक्छौँ। अहिले यो हाम्रो फ्री सफ्टवेयर भएकोले गर्दाखेरि चाहिँ त्यो हामीसँग फिचर्स छैन, तपाईँले यदि अथेन्टिक सफ्टवेयर युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले साइनअप गरेर यो लाइब्रेरी फिचर्स पनि युज गर्न सक्नुहुनेछ। र अहिलेलाई चाहिँ मैले तपाईँहरूलाई यो एडोबी प्रिमियर प्रोको सिम्पल इन्टरफेस मात्रै देखाएँ, अबको नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई एडोबी प्रिमियर प्रोभित्र कसरी फाइलहरू इम्पोर्ट गर्ने, अनि त्यस पछाडि साधारण कटहरू कसरी गर्ने, क्लिपहरू कसरी जोड्ने, अनवान्टेड पार्टहरू कसरी काट्ने, रिमुभ गर्ने, साउन्ड कसरी राख्ने, ती कुराहरू चाहिँ अब नेक्स्ट प्रोजेक्टहरूमा देखाउनेछु। र हामी बिस्तारै बिस्तारै धेरै एकैचोटि धेरै जानुभन्दा पनि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जानेछौँ। र आजको भिडियोमा चाहिँ यति नै, र अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।